starting. नमस्ते, म उत्सव शिवगति भर्चुअल स्कुल नेपालको अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ। आज हामी भर्चुअल स्कुल नेपालमा केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड र युसेज अफ कार्बन डाइअक्साइड पढ्नेछौँ। योभन्दा अगाडि हामीले कार्बन डाइअक्साइडको जेनरल इन्ट्रोडक्टरी पार्टदेखि लिएर प्रिपरेसनदेखि लिएर सबै कुरा स्टडी गरिसकेको छौँ। सो यदि तपाईँले त्यो भिडियो लेसन हेर्नुभएको छैन भने यतापट्टि प्लेलिस्टको लिङ्क छ, गएर प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको विषय। सो फर्स्टमा कार्बन डाइअक्साइड जुन छ त्यो चाहिँ स्लाइटली सोल्युबल इन वाटर हुन्छ, तर यसलाई प्रेसर दिएर वाटरमा रियाक्ट गरियो भने अथवा चाहिँ वाटरसँग प्रेसर दियो भने चाहिँ यसले कार्बनिक एसिड प्रोड्युस गर्नेछ। द्याट मिन्स CO2 when dissolves in water, है, CO2 dissolves in water to produce carbonic acid H2CO3 at high pressure, एकदमै धेरै प्रेसरमा चाहिँ यसले कार्बनिक एसिड बनाउँदैछ। द्याट मिन्स CO2 plus H2O हाई प्रेसर र लो टेम्परेचर हुँदाखेरि H2CO3 बन्छ, जुन चाहिँ के हो त कार्बनिक एसिड। कार्बनिक एसिड किन मिनरल एसिड हो, किनभने यसको सोर्स के रहेछ त मिनरल्स रहेछ, त्यो भएर। त्यसपछि आउँछ मेटल्स। जेनरली कार्बन डाइअक्साइड चाहिँ के हुन्छ भन्दाखेरि इट इज ब्याड, लगभग लाइक इट डज नट सपोर्ट कम्बसन सपोर्ट गर्दैन, बल्न दिँदैन, अरूलाई आफू पनि बल्दैन होइन। तर कुनै कुनै मेटल लाइक सोडियम म्याग्नेसियम चाहिँ बाल्दाखेरि बलिरहन्छ कि कार्बन डाइअक्साइडको प्रेजेन्समा पनि है। जस्तै सोडियम म्याग्नेसियम कि बर्निङ इन CO2 फर्मिङ अक्साइड्स, मेटलिक अक्साइड्स बन्छ त्यसरी। त्यस्तै यहाँ के छ, म्याग्नेसियम र कार्बन डाइअक्साइडलाई हामीले बर्न गर्दाखेरि के फर्म हुने रहेछ त म्याग्नेसियम अक्साइड र कार्बन सेपरेट हुने रहेछ। भनेपछि कार्बन डाइअक्साइड त्यसलाई एक्सटिङ्ग्विस गर्दैन, जेनरली म्याग्नेसियम अक्साइड बर्न भयो, म्याग्नेसियम बर्न भइरहेर म्याग्नेसियम अक्साइड मेटलिक अक्साइड बनाउँछ र कार्बन चाहिँ सेपरेट हुन्छ। अर्को छ कार्बन डाइअक्साइडलाई हामीले लाइम वाटरमा पास गऱ्यौँ भने त्यो लाइम वाटर टर्न्स इन्टु मिल्की। तर धेरै बेरसम्म कार्बन डाइअक्साइड गरिरह्यौँ भने एक्सिस अफ कार्बन डाइअक्साइड भयो भने त्यहाँ प्रड्युस भएको लाइम वाटर फेरि चाहिँ नि क्याल्सियम बाइकार्बोनेटमा कन्भर्ट भएर त्यो चाहिँ कलरलेस बन्छ कि, किनभने दिस इज कलरलेस है। जस्तै सुरुमा चाहिँ के क्याल्सियम हाइड्रोक्साइड लाइम वाटर भयो, यसमा कार्बन डाइअक्साइड पास गऱ्यो भने क्याल्सियम कार्बोनेट बन्छ, जुन चाहिँ के हुन्छ त इन्सोल्युबल हुन्छ, त्यही भएर त्यो चाहिँ मिल्कीमा टर्न आउट हुन्छ। अब यो CaCO3 plus H2O यो जुन चाहिँ बाइप्रोडक्ट, यसमा अझै कार्बन डाइअक्साइड पास गरिरह्यो भने के हुनेछ त CaCO3 plus CO2 plus H2O हुँदा CaHCO3 क्याल्सियम बाइकार्बोनेट बन्छ, जुन चाहिँ के हुन्छ कलरलेस हुन्छ। भनेपछि जुन मिल्की बनाएको थियो त्यो फेरि हराउँछ र कलरलेस हुन्छ। सो यो त हामीले टेस्ट अफ कार्बन डाइअक्साइड पनि स्टडी गरिसकेको छौँ। अब अर्को छ फोटोसिन्थेसिसमा पनि के हुन्छ त कार्बन डाइअक्साइड र वाटरको युज गरेर प्लान्टले फोटोसिन्थेसिस इन प्रेजेन्स अफ सनलाइट विथ द हेल्प अफ क्लोरोफिल पर्फर्म गर्छ। जस्तै कार्बन डाइअक्साइड 6CO2 plus 6H2O इन प्रेजेन्स अफ सनलाइट विथ द हेल्प अफ क्लोरोफिल प्रोड्युसेस C6H12O6 ग्लुकोज र 6O2 र यसरी चाहिँ अक्सिजन प्रोड्युस गर्छ। र यो चाहिँ के हो त फोटोसिन्थेसिसबाट अक्सिजन प्रोड्युस हुने प्रोसेस हो र एनर्जी र अक्सिजन अथवा ग्लुकोज र अक्सिजन प्रोड्युस हुन्छ। त्यसैगरी कार्बन डाइअक्साइडलाई हामीले रेड हट कोकसँग एट 900 डिग्री सेल्सियस हिट गऱ्यौँ भने त्यसले कार्बन मोनोअक्साइड बनाउँछ। द्याट मिन्स कार्बन अथवा यो कोक प्लस कार्बन डाइअक्साइडलाई 900 डिग्री सेल्सियसमा हिट गर्दा के फर्म हुने रहेछ त कार्बन मोनोअक्साइड बन्ने रहेछ। र अल्कालिजहरू जस्तै NaOH सोडियम हाइड्रोक्साइडलाई चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्ट गऱ्यौँ भने कार्बोनेट्स रेस्पेक्टिभ मेटल कार्बोनेट्स र वाटर बनाउँछ। जस्तै यहाँ के छ 2 NaOH plus CO2 gives Na2CO3 plus H2O, यसरी चाहिँ कार्बोनेट्स र त्यसको वाटर बनाउँछ। सो दिज आर द केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड द्याट वी निड टु रिमेम्बर। अब चाहिँ यसको युसेजतिर। युसेजमा फर्स्ट भनेको कार्बोनेटेड वाटरहरू बनाइन्छ नि, त्यसमा हामी कार्बन डाइअक्साइड युज गरेर कार्बोनेटेड वाटर बनाउन सक्छौँ। जस्तै म्यानुफ्याक्चर अफ सफ्ट ड्रिङ्क्सहरू जति पनि हुन्छ त्यसमा हामी कार्बन डाइअक्साइड युज गर्न सक्छौँ। त्यसपछि अर्को भनेको कार्बनको प्रपर्टिज के हो त यसले अरूलाई बल्न दिँदैन, त्यही भएर यसलाई चाहिँ हामी फायर एक्सटिङ्ग्विसरहरूमा युज गर्न सक्छौँ। साथै कार्बन डाइअक्साइडलाई कुल गर्न -78 डिग्री सेल्सियसमा पुर्यायो भने के हुन्छ त्यो ड्राई आइस हुन्छ, द्याट मिन्स सोलिड हुन्छ होइन। तर यसले चाहिँ वेट गर्दैन, भिजाउन सक्छ। जस्तै पानीको आइसमा हामीले हात कपडा राख्यो भने त्यो भिज्छ नि त, तर यसमा चाहिँ भिज्दैन, चिसो हुन्छ तर भिज्दैन। त्यही भएर यसलाई चाहिँ एज अ रेफ्रिजरेन्ट पनि युज गर्न सकिन्छ।
कन्जर्भ द फ्लुइड अथवा कुलिङ एजेन्टको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। भनेको कार्बन डाइअक्साइडलाई कुल गरेर लिक्विफाई नगरौँ, सोलिडिफाई गरौँ, ड्राई आइस बनाउन सकिन्छ। किन ड्राई आइस भनेको रहेछ? किनभने यसले क्लोथहरूलाई वेट गर्दैन, त्यही भएर ड्राई आइस भनेको। अब अर्को छ, इट इज युज बाई प्लान्ट्स फर फोटोसिन्थेसिस। फोटोसिन्थेसिस हामीले यहाँ पनि पढिसकेको छौँ। सो कार्बन डाइअक्साइडलाई वाटर कार्बन डाइअक्साइड युज गरेर प्लान्ट्सले फोटोसिन्थेसिस कन्डक्ट गर्छ। अर्को छ म्यानुफ्याक्चर अफ युरिया। युरिया भनेको एउटा मल हो, मल पनि बनाउन कार्बन डाइअक्साइड युज हुने रहेछ होइन। नाइट्रोजनस मल, नाइट्रोजन फर्टिलाइजर हुन्छ है, त्यसमा चाहिँ कार्बन डाइअक्साइड र एमोनियालाई रियाक्ट गरेर 1500 डिग्री सेल्सियसमा रियाक्ट गरेर CuNH2 अथवा NH2CuNH2 जसलाई हामी युरिया भन्छौँ त्यसरी युरिया बनाउन सक्ने रहेछ। त्यस्तै गरी कार्बन डाइअक्साइडले चाहिँ सुगर केन प्युरिफाइङ प्रोसेस, जसरी चिनी उत्पादन गर्दाखेरि सुगर बनाउँदाखेरि सुगर केनको जुसहरू युज गरिन्छ, त्यसको सुगर केन युज गर्दाखेरि कार्बन डाइअक्साइड युज गरिने रहेछ। त्यो प्रोसेसलाई हामी कार्बोनेसन भन्छौँ। वाट इज कार्बोनेसन भनेर सोधिन्छ, इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। हामी ध्यान दिँदैनौँ यस्तो कुरामा, तर सोधिन्छ वाट इज कार्बोनेसन भनेर 1 मार्क्समा सोधिन्छ। अब के हो थाहा भयो। सो कार्बोनेसन भनेको चाहिँ सुगर प्युरिफाइङ, सुगर प्रोडक्सनमा चाहिँ सुगर केन जुसलाई प्युरिफाई गर्ने प्रोसेस हो, जहाँ चाहिँ हामी कार्बन डाइअक्साइड युज गर्छौँ। अर्को छ कार्बोजेन। कार्बोजेन भनेको चाहिँ 5% अफ कार्बन डाइअक्साइड र 95% अफ अक्सिजन। कार्बोजेन भनेको चाहिँ 5% अफ कार्बन डाइअक्साइड र 95% अफ अक्सिजन। जेनरली न्युमेटिक पेसेन्टहरू चाहिँ निमोनियाहरूले चाहिँ सास फेर्न गाह्रो भएको पेसेन्ट अक्सिजन दिन्छ नि हस्पिटलमा, त्यो अक्सिजन लाइक इट्स नट लाइक जेनरली 100% अक्सिजन हुँदैन है, डिफ्रेन्ट अरू कम्पाउन्ड पनि हुन्छ। त्यसमा एउटा के हुन्छ त कार्बोजेन हुन्छ। कार्बोजेन भनेको 5% कार्बन डाइअक्साइड र 95% अक्सिजन हुन्छ, जसले चाहिँ रेस्पिरेटरी प्रब्लम्सहरूमा चाहिँ हेल्प गर्छ पेसेन्टहरूलाई। So these are the basic property and uses of carbon dioxide. आज हामीले property र uses of carbon dioxide पढेको छौँ। If you have any question regarding these particular topics, you can go down below, comment, ask your question. And what do you think about this video? तलमा comment गर्नुस्, like, share, subscribe and hit the bell icon. And see you in next video. Stay home and stay safe.